पुरै हिरो सिरो बनेर आएको छ उइराज मैले गुड मर्निङ गाइस जान लाग्यो हैन बाबर बन्नु पर्यो क्या केडा हो भाइ हाँसी भाइ यार मलाई ब्लग हालिदिनु पर्यो नि धेरै केटा हो लाइट गएको छ पैसा तिरेको चाँडो लाग्छ केटा हो जुनाएर लाइट गएको छ यहाँको पैसा 5000 तिरेर त्यही बसको कन्डिसन तर के गर्नु घुम्नुको लागि गर्नु भएन गर्नुपर्छ थोरै कष्ट गर्नुपर्छ युनिट टु के भन्छ इङ्ग्लिस बोल्नु केटा हो के देखेको अनि ओ त्यो हेरेको स्वर्ग है केटा हो ब्लग बनाउँछु नि भाइ किन बनाउनु नि बल देखिन्छ नि भाइ बवाल देखिन्छ बवाल किन नबनाउनु बनाउनु मेरो मजुलो तिम्रो मनैमा आन्जी गुडी निकल गया हाम्रो स्कुलको हाँसीको लुक्स यो बुनु पनि पुगिसक्यो हामी सकेको छैनौँ ओए कलवे ए तस्मै आइज न नमस्कार ओए नमस्कार ओए हाँसी नमस्कार हामी चाहिँ कनेमा आइपुग्यौँ घुमि पनि सक्यौँ अब भन्नु नि जान लागेको होटेलमा कहाँ हान्छ पनि अहिले चाहिँ हामी उताबाट घुमेर कहाँ घुमेर चाहिँ आइसकेको हो अब जान लागेको होटलतिर अनि फेरि त्यहीँ कहीँ घुम्ने अब कहाँ जाने
यस्तो हो मान्छे के हो रे त्यो माथि यस्तो लेकिन एक सेकंड ये सब क्या देखना पड़ रहा है अच्छा है अच्छा फोन पनि कसै गर्ने स्कुलमा ल जोडा अहिले हामी फेरि आएर यो गर्छौँ चादन के घुमट पे आया दिल में ठोकर खाया अरे भाइले चाहिँ गर्लफ्रेन्ड चाहिएको अरे हो गोजिन्छ कस्तो देउरालीमा बता चल्यो बता चल्यो बता चल्यो बता चल्यो देउरालीमा बता चल्यो देउरालीमा बता चल्यो बता चल्यो बता चल्यो गयो यहाँ हेर हाई भन्दै मिस हाई भन्दिनु भिडियो पार्न यस्तो गर्न यस्तो यो बोर्डिङ पनि हाने यहाँ आएर मिसले भनेको उता हैन यतापटि हो त्यहाँ त्यो घुमाउ न त्यो हो ब्लग बनाइदियो केटो ब्लग बना भाइ ब्लग बना यहाँ मलाई हेर यहाँ ओ केटा हो ए फास्ट स्पिड परा स्कुल जाँदा जस्तो कुदाउँदै त्यसको उता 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 ए बिग्रा उता कन्ट्रोल उता उता घुमा उता उता घुमेर डर लाग्दैछ यार ल केटा हो अब हामी जान लागेको मेला कहाँ मेला मेला कहाँ हो है मेला भुइँमा हुन्छ नि पा के रे भुइँमा ओ मेलाको ढिक्ची दाइरा जस्तै छ जाडो पनि रहेछ जी भाइ फिलहाल बत्ती बलेको किन लागिरहेछ मलाई हेलो गाइज वेलकम टु माई न्यू ब्लग यो मेरो ब्लगको नाम हो छिटो मिठो ब्लग बस है छिटो मिठो अब हामी जान लागेको कहाँ मेला अनि के अरुण रक्स गेम इन द मार्केट ल केटा होटल पनि आइपुग्यौँ अब त निकै टाढो रहेछ यार अहिले त सब गइदियो नि फेरि खुसी लाग्न रहेछ क्या करूं जवानी पे दरम ला केटाहरू त केटाहरू चाहिँ हरायो है हाम्रो केटाहरू चाहिँ हरायो कि अनि हामी खोज्नु भएको त्योभन्दा अगाडि त्यो केटाहरूले खोज्नु भएको थियो क्या अँध्यारोमा त केही देखिँदैन पनि यार त्यहाँबाट कसैको नम्बर थाहा छ कसैको फोन नम्बर थाहा छ रिकलाई त फोनै नगर्नु रिकको किन प्रितम छिटो छैन भरोसा पिलायो साथीले पिलायो बिग्रिने गिलास तान्दाखेरि कुरै बिग्रिने नानी बढी भए साह्रै बिग्रिने सेन्टरमा पानी मिसाउने सेन्टरम मान्दाखेरि बुढिया रिसाउने तर सेन्टरम त साह्रै बैगुनी तर पनि किन मलाई नभइहुने I love you Santaram, Santaram, Santaram I love you Santaram, Santaram, Santaram Santaram के भन्दा यता हो विशाल दाइको भिडियो गरेर बुढी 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 ए बुढी म मान्छे ओए बुढी हानु ल मलाई आएछ हो पैसा अनुहार देखेको छैन म आफ्नो अनुहार कुन चाहिँ हेरेर आएछु ए बुढी साला के जङ्गली बनाएर दिन्छ सुत्नु पनि दिएन
जसो त्यसलाई पब्लिक दिइहाल्छ त्यो सुत्ने बित्तिकै हामी त पढाउनु आउनु भयो सुतिरहेको हामी पढाएर लाइट अफ गर्दा को कहाँ छ हामीलाई त भन्नु सुत्ने सर जानुभयो म्याच फाटफुट स्टार्ट भयो तिमीहरूको उता चाहिँ कसरी देख्यो नि हाम्रो त्यही पऱ्यो नि कटु खुट्छ फोटो खिच्छ कटुले फोटो खिच्छ लोकल सबले तिम्रो लोकल फोटो खिच्छ 3 बजीसम्म हामी उठिरहेको थियौँ नि अनि एउटा सम्झि सुत्दैछ नि म पनि सुत्न आँटेको थिएँ नि काँडे मुला मोबाइल लिएर टोर्च लिएर जान्छ खुट्टी खिचिक एउटा काँडे मिलेर ओइ काँडे नदीलाई किन लगाइज हेर्नु ल यस्तो गएर आएछ यहाँ अरू के भन्न मलाई कताबाट ब्लग बना हेलो गाइज वेलकम टु माई न्यू ब्लग दिस इज स्न्याप्स ओके दिस इज न्याप्स ब्रदर ए हो सरी गाइज अहिले म न्याप्ससँग छु अहिले म जाँदैछु यहाँ हाम्रो मिस छ अगाडि हो सो हामी अहिले तर भिडबाट तल झर्दैछौँ अन्टु डाँडाबाट सो यसको च्यानललाई चाहिँ हल्का लाइक सेयर कमेन्ट के हुन्छ सब सपोर्ट गर्नु होला यहाँ केटाले झन्डै गुसु किचेर अब अगाडिको हेराउने छौँ तपाईँलाई रुख पनि केटाहरू अहिले चाहिँ हामी अन्टु डाँडाभन्दा तल झर्न लागेको एकदम जाडो छ हातहरू सब भएको छ ऊ त्यहाँ त्यो भिडियो बनाइदिएको लायो भाइ के गर्नु गाह्रो रहेछ यो पोस्ट भएर गाह्रो लाग्दैछ तपाईँले यहाँ किन बसेको यतिकै ए हस् बहिनी यहाँ हिरो देख्यो हिरो पोज दियो पोज नदिने कडा हिरो ए हिरोइन देख्यो ल्याम ऊ अरू कुनै पोज या खतरा पोज छ ब्लग बनाइदियो मोटेको के हो मा बाटो हो कि के हो लामस देख She moves like a map with no border, a whisper caught in the wind. I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside.
tunes are tuned. यो केटाहरूले चाहिँ हामी दार्जिलिङ अघि दार्जिलिङ चौकी आएको खानासाना खाएको अब चाहिँ हामी यता कोही अब कुन जुस लान आएको स्कुलबाट अनि त्यही जान आएको अनि त्यसपछि देखाउला के हुन्छ होला तपाईँ सबैजना के नाम जूको पद्माजा नाइडू हिमालयन जुओलजिकल पार्क एन्ड हिमालय माउन्टेनिङ इन्स्टिट्युट म यसो डाइनोसर पनि भेटिन्छ अरे हो डाइनोसर त भेटिँदैन डाइनोसरको बच्चा चाहिँ भेटिन्छ यो लाइनमा नउभिनु सरले टिकट काट्नुहुन्छ गाइस मलाई लाग्यो फ्री होला 110 रुपियाँ टिकटै लिइरहेछ लिनुपर्छ हेर्नेको लागि भ्यू पनि कडा हेरिरहेछ क्या तर पाऊ एकैछिन लाग्यो अब लगाइज अहिले हामी चाहिँ जूमा आइसक्यौँ अनि चाहिँ जनावर चाहिँ छैन पान्डा ए त्यो बियर हो पान्डा भाइ त्यो कालो रहेछ त्यो बियर कालो हुन्छ अनि माथि चाहिँ के छ अनि एउटा यहाँ जङ्गली बाख्रा पनि रहेछ है सिट कहाँ छ जङ्गली बाख्रा कुन जनावर हो रे यो कुन जनावर हो मलाई तँलाई सोधेको कुन जनावर हम तुमको 50 रुपये देंगे इधर से उधर चलेंगे हम देंगे 50 रुपया क्या हम भिखारी है चाची केड़े जो पड़ो बाघ सुगा तो कत्रो लामो रे ये क्या खिचे मुर्गा का फोटो ये वो वाला चल कितना रे मुला किन भन्दा यो मुला रातो को छौ यहाँ को यो कुन कुत्ता हो यो कुन कुत्ता हो कुन कुत्ता हो रे हाँ सियालो री स्यालो कुत्ता जस्तो देखेँ मैले कति क्यूट छ सक्यो हामी अहिले जुसु पनि हेरेर आल्यौँ अब चाहिँ यो भ्यू हेर्नु पर्ने अनि घर जानु पर्ने
हाल्छ है